दर्शक महानुभाव, श्रावण 6 गते बेलुका 12 बजेदेखि नेपाल सरकारले लकडाउन देशव्यापी रूपमा खुल्ला भएको घोषणा गरेसँगै अब उपत्यकाका केही स्थानको आज हामी अनुगमन वा भनौँ निरीक्षण गर्न गइरहेका छौँ। COVID-19 कै पनि सङ्क्रमणको दर बढिरहेको छ, खतराको जोखिम कम भएको छैन, यसर्थ स्वास्थ्य मापदण्ड वा भनौँ स्वास्थ्यका कुराहरूमा कति संवेदनशील छन् नागरिकहरू वा भनौँ यहाँका सङ्घ संस्थाहरूले कतिको यसरी सावधानी अपनाएका छन् भनेर आज हामी उपत्यकाका केही स्थानमा जाने निर्णय गरेका छौँ। अहिले हामी सिंहदरबारको मूल गेट अगाडि उपस्थित छौँ र यहाँ हामीले हेर्दा अधिकांश नागरिकहरूले मास्कको प्रयोग गरेरै सवारी साधनमा बस्नुभएको, मोटरसाइकलमा बस्नुभएको र सार्वजनिक यातायातमा पनि ठाउँ छोडेर मास्ककै प्रयोग गरेर हिँडिरहेको अवस्था चाहिँ देखियो। तर पनि अन्य स्थानको अवस्था के छ भनेर हामी निक्लिरहेको अवस्था छ। दर्शक महानुभाव, लकडाउन खुलिसकेपछि उपत्यकामा चल्ने सवारी साधनमा मानिसहरूको चाप कस्तो रहन्छ र सार्वजनिक यातायात चढ्दा पनि नागरिकहरू कति आफू सुरक्षित महसुस गर्नुहुन्छ वा कति आफू पनि सुरक्षाका मापदण्डहरू अप्नाउनुहुन्छ भन्ने विषयमा पनि कुरा गर्न खोजिरहेको छु। अहिले एउटा सवारी साधनमा म चढेको छु सार्वजनिक यातायात, यो बानेश्वर हुँदै कोटेश्वरको रुटमा चलिरहेको छ र यहाँ हामीले के देखेका छौँ भने नागरिकहरू पनि आफू अलिक सचेत नै रहनुभएको र जुन सवारी हाँकिराख्नु भएको छ यहाँका स्टाफहरू उहाँहरू पनि सचेत नै भएको हामीले देख्यौँ। किनभने जुन सरकारले मापदण्ड अपनाएको छ, एक सिट छोडेर वा ठाउँ छोडेर बस्नुपर्छ भन्ने खालको कुरा जुन गरेका छ त्यो चाहिँ हामीले पायौँ र सबैले मास्कको अनिवार्य रूपमा प्रयोग गरेको देख्यौँ। जुन गाडीमा हामीले सेनिटाइजर चाहिँ लगाएर भित्र छिराएको चाहिँ हामीले नदेखे तापनि उहाँहरू सेनिटाइजर छ हामीले राखेको छौँ भन्नुभयो। यो हेर्दाखेरि नागरिकहरू पनि सचेत नै रहेको र जुन अहिले आफू पनि सुरक्षित भएरै सवारी साधन यात्रा गराइराख्नु भएको हामीले बुझ्यौँ। असुस् त हजुर, अब किनभने यो अब जसरी नै जागिर खानु परिहाल्यो, नोकरी हिँड्नु परिहाल्यो, पेट पाल्नु परिहाल्यो, त्यसको लागि नै आफू सचेत भएर तरासले हिँडिया छ, तरासै छ अहिलेसम्म नि। अब लकडाउन त सरकारले खोल्यो, खोल्न त खोलिकन पनि अब जनताको लागि के हुने हो भन्ने कुरो मार्फत चाहिँ सरकारमा छैन। अहिले त रोगले भन्दा भोकले मान्छे मर्ने भइसक्यो कि बढी मात्रामा, त्यो कारणले गर्दा सरकारले जे गर्नु राम्रो गरेको तर आफू जनताहरू सचेत भएर हिँड्नु पर्यो। अहिले हामी कोटेश्वर चोकमा छौँ र यहाँको एउटा फेन्सी स्टोरमा म छिरेको छु। यहाँ पनि हामीले देखेअनुसार मास्क लगाएरै यहाँका व्यापारीहरू बस्नुभएको र साथमा सेनिटाइजर पनि लिएर बस्नुभएको रहेछ र कोही नागरिकहरू आउनुभयो भने सेनिटाइजर दल नदिएर र मास्क लाउनुहोस् भनेर मात्रै उहाँहरू लुगाहरू छान्ने वा केही त्यस्ता सामग्रीहरू देखाउने गर्नुहुँदो रहेछ। सर्वप्रथम हामीले हेर्ने हो मास्क उहाँले लाउनु भएको छ कि छैन भनेर, त्यही हेर्ने हो। अरू यदि छिर्नुभएको छ भने हामीले सेनिटाइजर दिने हो हजुर उहाँलाई, अनि लाए पछाडिभित्र एन्ट्री दिने हो हामीले। जोखिम त छ कि होइन हजुर, अब के गर्नु, अब त्यत्रो महिना थन्किएर बसेको गाडीहरू अब कसैले पनि चलाऊ भनेन हजुर, अनि त्यो भएको कारणले बाध्यता भएर नै चलाउनु पर्ने भयो हजुर। अब घर भाडा पनि अब सौहरूले अब यो सौदीहरूले नछोड्नेको कारण भएर पनि हामी बाध्यताले नै चलाइरहेको छौँ। जोखिम त जोखिमै छ एकदम, मास्क नलाउने सेनिटाइजर अब नभएकोहरू अब यस्तो भयो भने हामीले नै दिने गरिरहेछ। मास्क नलाइनु पनि तपाईँ, मास्क छुट्यो कि होइन, अब यो जोखिम त तपाईँ हामीले गर्दै पर्ने होइन। ठिक छ ठिक छ, मास्क लिएर आएर किनेर लाउनुहुन्छ त लाइहाल्छु। यसैबीच आज दिनभरि हामीले उपत्यकाका केही स्थानमा गरेको अनुगमन वा भनौँ रिपोर्टिङका क्रममा देखिएका दृश्यहरू, जुन धेरै नागरिकहरू स्वास्थ्यको दृष्टिकोणबाट सचेत रहे तापनि केही मानिसहरू अझै पनि मास्क नलाई सेनिटाइजरको प्रयोग नगरी वा हात नधोइकन हिँडेको अवस्था पाइयो, यसले जनस्वास्थ्यमा कस्तो असर पार्छ, स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग गरेको कुराकानीको अंश। अब हामी सबैको मेहनतले हामीले जुन लकडाउन गरेर होइन सरकारले जुन काम गर्यो, स्वास्थ्य मन्त्रालयले काम गर्यो, सबै दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभयो र नेपालमा कोरोना भाइरसको सङ्क्रमण चाहिँ नियन्त्रणमा कन्ट्रोलमा छ। तर अब लकडाउन खुलेको छ होइन, लकडाउन खुलेपछि मान्छेहरू चाहिँ लाई हामीले जुन रिक्वेस्ट गरिरहेछौँ होइन, तपाईँहरू जरुरी नपरि घरबाट ननिस्किनुहोस्, सोसल डिस्टेन्सिङ कायम गर्नुहोस् 2 मिटर राखेर रा।
मास्क लगाउनुस् कम्पलसरी रूपमा, मिले सर्जिकल मेडिकल मास्क, नभए भने लुगाको सिलाएर लगाए पनि हुन्छ, तिन पत्रीवाला मास्क, र अनि सेनिटाइज गर्नुहोस्, हात धुनुहोस्, हात धुने ठाउँ छैन भने चाहिँ सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर हामीले जुन भनेका छौँ त्यो चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ पालन गर्नुपर्छ सबैले है। त्यो पालन गर्यो भने यो सङ्क्रमण कन्ट्रोल गर्न सकिन्छ। जस्तो हामीले 4 महिना लकडाउन गऱ्यौँ, राज्यको धेरै पैसा यसमा खर्च भयो उपचारमा, टेस्टमा गरेर, र इकोनोमिक एक्टिभिटी नभएको कारणले गर्दा राज्यले ठुलो लस बेहोर्नु पर्यो होइन। यत्रो ठुलो मेहनत सबै नेपालीहरूको प्रयासले गर्दा हामी इन्फेक्सन चाहिँ कन्ट्रोल साउथ इस्ट एसियामा, साउथ एसियामा सबभन्दा चाहिँ राम्रोसँग हामीले उपचार गर्ने मध्येका हामी हौँ अहिले होइन। र यति गरेर कायम भएको सङ्क्रमण लो गर्ने अथवा कम गर्ने हाम्रो प्रयास, कसैले मास्क नलगाउँदैमा अथवा चाहिँ हात नधुँदैमा वा सोसियल डिस्टेन्स कायम नगर्दैमा फेरि चाहिँ फर्किन गयो भने यसको ठुलो व्यत्यास पर्नेवाला छ होइन। आज चाहिँ हामीले यो कुरा मेन्टेन गरेनौँ भने अन्याय पनि हुन्छ। कोप्रति अन्याय हुन्छ? राज्यप्रति, देशप्रति। मास्क नलगाइकन हिँडेर इन्फेक्सन सारेर यदि यहाँ ठुलो सङ्क्रमण भयो भने आइसियुमा, कोभिड वार्डमा होइन, दुःख साथ काम गर्ने, के अरे डाइपर लगाएर काम गर्ने होइन, सानो बच्चा भएका नर्सिङ स्टाफ डाक्टरहरूले दुध पनि खुवाउन नपाउने होइन, आफू खान पनि नपाउने, पानी पिउन पनि नपाउने, त्यस्तो अवस्थामा बसेर जुन सेवा दिनुभएको छ नि, उहाँहरूले बचाइरहनु भएको छ नि, मान्छेहरू दुःख गरिरहनु भएको छ नि, उहाँहरूप्रति पनि ठुलो अन्याय हुन्छ। कारणले चाहिँ हामी सबैले सङ्क्रमणबाट बच्नका लागि गर्नुपर्ने जनस्वास्थ्यका मापदण्ड सबै मान्नु पर्यो हामीले, अनि मात्र हामी इन्फेक्सनबाट बच्न सक्छौँ, हाम्रो घरमा भएका बा आमा हजुरबा हजुरआमाहरूलाई बचाउन सक्छौँ। दर्शक महानुभाव, श्रावणको 6 गते बेलुका 12 बजेदेखि लकडाउन खुलाइए तापनि अहिले पनि विद्यालय, सिनेमाघर, पार्टी, भोज, भतेर, विवाह, वर्तबन्ध जस्ता कुराहरू अझै पनि लकडाउनकै अवस्थामा अर्थात् बन्दबन्दीकै अवस्थामा रहेको छ। यसर्थ हामी नागरिकले पनि सरकारले भने बमोजिम सामाजिक दूरी, भौतिक दूरी, साथसाथै मास्क, सेनिटाइजर लगायत ग्लोभ्सको अनिवार्य प्रयोग गर्दै हिँड्ने हो र हामी आफै पनि सचेत हुने हो भने यो महामारीबाट केही हदसम्म बच्न सकिने कुरा निश्चित प्राय छ। क्यामेरामा साथ दिनुहुने आशा राईका साथ एबिसी रिपोर्टर विकास आचार्य।